देखा न चंपा सुन न चंपा हमरा त तमरा बाहेक को छ रह तमरा नी हमरा बाहेक को छ रह। मेरो आइडल सिंगर पनि सुनिनी गम हुनुहुन्छ हैन, भारतीय सिंगर। यु आर लुकिङ भेरी नाइस सर। यु लुकिङ सो ब्युटीफुल। थ्याङ्क यू सो मच। द्याट्स व्हाई आई एम ह्यान्डसम। लेडीजहरुले एकदमै मलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। फन फ्राइडे विथ मी प्रश्ना। Hello, namaste, all the beautiful people. This is Fun Friday, and I'm your host Prasna, already here with my today guest. र आजको गेस्ट नेपाली म्युजिक इन्डस्ट्रीबाट नै हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दा उहाँ विगत 10 वर्षदेखि म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ भने उहाँले विभिन्न हिट नम्बर्सहरू पनि दिइसक्नु भएको छ, जसमा सुन न चम्पा र मेरो पिक्चर हिट गीतहरू तपाईँले सुन्दै आउनुभएको छ र यसै गरी उहाँले 15 भन्दा बढी चलचित्रमा आफ्नो भोकल दिइसक्नु भएको छ भने 200 भन्दा बढी गीतहरूमा उहाँको आवाज सुन्न सक्नुहुन्छ र यस ही इज नन अदर देन कृष्ण काफ्ले। लेट्स वेलकम हिम। सो वेलकम टु द सो। थ्याङ्क यू सो मच। अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ? अहिले अब त्यही हो, गीत हिट भए पछाडि होइन, देश विदेशमा कार्यक्रममा र नेपालमै पनि प्रोग्रामहरूमा बढी व्यस्त छु अनि र अपकमिङ मुभीहरूको सङहरू पनि आउँदैछ, गाउने क्रममा नै बिजी छु, आफ्नै एल्बमको सङहरू पनि ल्याउँदैछु, अन्तर्वार्ताहरू भइरहेछ, यही साङ्गीतिक क्षेत्रमै व्यस्तता बढाएको छ मेरो। तपाईँले यस म्युजिक इन्डस्ट्रीमै लाग्छु भनेर चाहिँ कहाँबाट इन्सपिरेसन पाउनुभयो या भनौँ अन्य विभिन्न फिल्डहरू पनि छन्, तपाईँले यो फिल्ड नै रोज्नुको मुख्य उद्देश्य चाहिँ के हो खासमा? मैले सुरुदेखि नै मैले गाउने इच्छा राख्दाखेरि म यस इन्डस्ट्रीमै लाग्छु भनेर लागेको त होइन, त्यसरी गाउने सोख गरे होइन मैले, होइन म चाहिँ एउटा हुर्केको पढेको ठाउँ चाहिँ एउटा नवलपरासीको सदरमुकाम होइन, परासीमा त्यहाँ पढ्ने क्रममा मैले हिन्दी गीतहरू बढी सुन्थेँ र हिन्दी गीत नै बढी गुनगुनाउँथेँ मैले, त्यसै क्रममा मलाई चाहिँ त्यो गुनगुनाउँदाखेरि आफैलाई एकदमै मनपर्ने गीतहरू गाउन पनि थालेँ मैले, रुममा पनि मैले ढोका थुनेर मैले इयरफोन लगाएर एकदम चिच्याउँथेँ गाउँथेँ मनपर्ने गीत होइन, त्यसरी मलाई त्यो गीतप्रति अझ लगाव बढ्यो, मैले नि गीत गाउनुपर्छ भन्ने मलाई त्यो प्रेरणा चाहिँ मलाई त्यही गीतहरूबाटै मलाई मिल्यो होइन। त्यसपछि मैले गीत सङ्गीतको कार्यक्रमहरू जस्तै सांस्कृतिक कार्यक्रमहरू महोत्सवमा अनि रेडियोमा हुने प्रतियोगिताहरूमा मैले भाग लिन थालेँ, त्यहाँबाट पनि अझ राम्रो प्रेरणा मलाई मिल्यो साथीभाइ शिक्षकहरूबाट होइन, त्यसै क्रममा बिस्तारै गर्दै गर्दै जाँदाखेरि अब पछि पछि सबैजनाबाट त पनि एउटा सिङ्गर बन्न सक्छस्, काठमाडौँ गएर तैँले पनि कोसिस गर्न सिक भन्ने त्यस्तो मैले प्रतिक्रिया पाए पछाडि म काठमाडौँ आएँ 2065 सालमा। निरन्तर यहाँ कर्मथलो बनाइरहेको छु, त्योभन्दा पहिलादेखि नै मैले कलाकार बन्नलाई अलिकति प्रेरणा चाहिँ मलाई त्यो सत्यमा नै सुरुमा म आउनै जाने अप एन्ड डाउन गरेर वहीँ घरमै हुँदा पनि मैले आउने होइन आएको बेलामा सानोतिनो जे हुन्छ रोल गर्ने जाने गर्थेँ, अप एन्ड डाउन गर्थेँ अनि 2065 सालदेखि चाहिँ म्युजिक इन्डस्ट्रीलाई कर्मथलो बनाएको छु। सो त्यो टाइममा त अलिकति म्युजिकलाई मान्छेले जसरी अहिले इजिली रूपमा हेरिन्छ नि त्यति बेला हेरिँदैन थियो, अनि फ्यामिली सपोर्ट कस्तो थियो? सुरुमा त अब मेरो फ्यामिलीबाट अग्रज कलाकारहरू कोही पनि हुनुहुन्न होइन, त्यस कारणले यो चाहिँ मेरो एउटा पागलपन पनि हो, कोही पनि त्यो आफै अन्यलको बाटोमा म आफै रिक्स लिएर होइन घरमा बुवा आमाको कुरा नमानिकन इभन मैले सुरुमा जागिर खानुपर्छ भनेर 7-8 ट्राई गरेको मैले आर्मीमा भर्ती हुनलाई होइन, 8 फालिएको थिएँ, 9 म भर्ती भएर मलाई तालिममा बोलाइएको थियो होइन, त्यति बेला द्वन्द्वकाल पनि थियो अनि गोलीसोली चल्ने यताउता ज्यानकै एकदम खतरा छ भो नजाबो मम्मीले भन्नुभयो आर्मी होइन, त्यस पछाडि म अनि मलाई पनि काठमाडौँ नै आएर केही गर्ने इच्छा थियो मलाई होइन, अनि त्यति सुन्ने बित्तिकै अब यता नगर्ने भएपछि म काठमाडौँ नै जान्छु र उतै केही गर्छु भनेर त्यसरी लागेँ, म आफूले आफूलाई नै जितेर लागेँ अनि आएदेखि नि मैले एकदम त्यो म्युजिकले नै एकदमै मलाई आइसके पछाडि मैले केही न केही गर्नुपर्छ, म आफै कम्पोज पनि गर्थेँ उतै घरमै हुँदा पनि मैले गीतहरू लेखेका थिएँ होइन, मेलोडीहरू मैले क्रिएट गराएको थिएँ, पछि काठमाडौँ आएर थाहा पाएँ कि सङ्गीतकार म आफै रहेछु होइन, रेकर्ड भइसके पछाडि त्यसो गर्दै गर्दै जाँदाखेरि अहिले चाहिँ घरबाट सपोर्ट छ। सो तपाईँ 7 आर्मीमा भर्ती हुन जाँदाखेरि फेल भएर चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा राम्रो प्लेब्याक सिङ्गरको रूपमा चिनिनु लेखेको रहेछ भन्ने कुरामा कतिको विश्वास गर्नुहुन्छ? एक किसिमले सही पनि हो होइन, किनभने जुन क्षेत्रमा पनि मेहनत गरेको फल चाहिँ मिल्छ होइन, मैले
त्यता गरेको भए पनि केही न केही हुन्थ्यो होला, तर मैले चाहेको चाहिँ यो हो होइन, यो चाहिँ हुन्थेन होला होइन, त्यसैले एकदम सही कुरा हो। तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ अहिलेको टाइममा? एकदमै ह्याप्पी छु, किनभने मैले दुःख गरे पनि यो लेभल चाहिँ पाएँ मैले होइन, किनभने दुःख गर्दा पनि नपाएको अवस्था पनि छ धेरैजनाको होइन, दुःख छ यस इन्डस्ट्रीमा, र मेरो आवाजमा अब लोकप्रिय गीत नै बन्न सफल छन् भनेपछि म ह्याप्पी हुनुपर्छ। जस गीतबाट कृष्ण काफले व्यस्त छ होइन, देश विदेश घुमिरहेको छ, कृष्ण काफले मलाई चिनाइएको पनि छ होइन, जस कारण अनि धेरै अवार्डबाट अवार्डेड पनि छु म होइन, बेस्ट प्लेब्याक सिङ्गरकै अवार्ड पनि मैले पाउन सफल भएको छु होइन, मलाई लाग्छ सानो कुरा होइन। ओके, अवार्डको कुरा गर्नुभयो, अवार्डको कुरा हामी एकैछिन पछि गर्नेछौँ। सो अहिलेलाई भने म तपाईँ राम्रो एउटा कम्पोजर पनि म हो भन्नुभएको छ होइन, कम्पोज पनि म गर्थेँ तर काठमाडौँ आएपछि मात्रै थाहा भयो, मलाई थाहा थिएन भन्नुभयो। तपाईँले म्युजिक सिक्नु भएको छ कि छैन, र म्युजिक सिक्न आवश्यक छ जस्तो लाग्छ कि लाग्दैन? एकदमै म्युजिक सिक्न एकदमै आवश्यक छ होइन, मैले पनि सिकिरहेको छु, अहिले मेरो आदरणीय गुरु चण्डी प्रसाद काफ्लेसँग मैले सिक्दैछु होइन, विगत काठमाडौँ आएदेखि नै म सिक्ने क्रममा यसो सिकिरहेको छु होइन। तपाईँले कम्पोज गर्नुभएको चाहिँ नसिकिकन गर्नुभएको थियो? मैले उता नवलप्रासीमै हुँदैखेरि एउटा म्युजिकको एउटा लगाव ममा जुन थियो, म म्युजिकलाई नै टाइम दिन्थेँ यसो फुर्सद हुँदाखेरि होइन, त्यति बेला मैले दुई चारवटा के मेलोडीहरू क्रिएट गराएको थिएँ होइन, जुन गीतहरू म काठमाडौँ आइसके पछाडि, एउटा त सुरुमा 2065 सालमा आँसुमा डुबाउन भन्थ्यो भन्ने सङ मैले नै एउटा फर्स्ट रेकर्ड मेरो आफ्नो कम्पोजमा गरेँ होइन, त्यस पछाडि मनोज राज शिवकोटी दाईले पनि मेरो शब्द सङ्गीतमा चोट दिने माया तिमी खुसी मनाउनु भन्ने गीत लगायत अरू अन्य कलाकार थुप्रैले गाउनु भएको छ मेरो होइन, पछि त अब म आफैले पनि र अरू सिङ्गरहरू पनि मेरो गाउनु भएको छ, म गर्दै गएँ पछि त होइन, सुरुको प्रेरणा चाहिँ त्यसरी आइसके पछाडि त्यो गीतहरू रेकर्ड गराइसके पछाडि त्यो रेकर्ड गर्ने क्रममा मलाई थाहा भएको कि सङ्गीतकार पनि रहेछु म भनेर होइन। सो तपाईँले म्युजिक सिक्दा र नसिक्दाको डिफ्रेन्सेस के पाउनुभयो? यस्तो छ, अब नसिक्दाखेरि आफूसँग जे छ त्यत्तिकै एउटा रहरको मात्रै बाटो हुन्छ होइन, रहर मात्रै गरिन्छ, त्यो रहरले चाहिँ कहिलेकाहीँ त्यो पाएको अपर्च्युनिटीलाई पनि न्याय नदिन सक्छ होइन, त्यस्तो पनि भएको छ सुरुमा होइन, सायद मैले आउने बित्तिकैदेखि लिएर मैले सिकिरहेको कारणले पनि होला, मैले जुन अपर्च्युनिटी मैले पाएँ नि त्यति बेलादेखि नै मैले न्याय दिन सकेको छु होइन, जुन गीतहरू मलाई भनेर बोलाइयो त्यो गीतहरूलाई मैले न्याय दिएँ, मैले गाएको गीतहरू पनि एज अ मैले अब मुभीमा प्लेब्याक गरेको मुभी भन्नुपर्दाखेरि दबाब चलचित्रबाट तिम्रो पावरफुल पैसाको झट्काले होइन एउटा आइटम सङ हो जुन चर्चामा रहन सफल पनि थियो। सो अलिकति थोरै सुनाइदिनुहोस् न हामीलाई। यो डुएट सङ हो होइन, शिवानी मुक्ताङज्यू र मैले गाएका थियौँ होइन दीपक शर्माको सङ्गीतमा, अनि डुएट सङ आइटम सङ भएको कारणले केटाको पार्ट अलिकति कम छ होइन, त्यही भएर जस्ट सम्झिनको लागि चाहिँ तिम्रो पावरफुल बैसाको झट्काले, तिम्रो पावरफुल बैसाको झट्काले, केटाको बाट थोरै भएको कारणले पनि कतिजनाले अब कसले गायो भन्ने चाहिँ अलिकति नोटिसमा परिन होला होइन, गीत चाहिँ एकदमै सुन्नु भएको गीत। एनिवे यु आर वाचिङ फन फ्राइडे, सो हामी फन फ्राइडेमा एकदमै रमाइलो गर्ने कोसिस गरिरहेका छौँ। तपाईँको कुनै त्यस्तो सेलिब्रिटी क्रस छ जुन हुन्छ नि कलिउडको या बलिउडको या हलिउडको त्यस्तो क्रेजी तपाईँ कोहीसँग हुनुहुन्छ? सुरु सुरुमा अब म आफू यो क्षेत्रमा व्यस्त नहुँदाखेरि मलाई एकदमै लाग्थ्यो होइन, किनभने मैले बलिउडको मुभीहरू नै बढी हेर्छु अनेस्टली भन्नुपर्दाखेरि होइन, त्यहाँको मेकिङहरू पनि त्यसको लागि पनि हेर्छु र त्यहाँको गीत सङ्गीतहरू धेरै अगाडि छ होइन, त्यसको कारणले पनि त्यहाँ सुन्छु मैले, मेरो आइडल सिङ्गर पनि सोनू निगम हुनुहुन्छ होइन भारतीय सिङ्गर, अनि उहाँलाई बढी सुन्ने गरेका थिएँ सुरुदेखि नै, र जस कारणले पनि त्यति बेला लाग्थ्यो यो गाउने सिङ्गर कस्तो होला, यसलाई भेट्न पाए एकचोटि देख्न पाए कस्तो हुन्थ्यो होला भन्ने त्यति बेला लाग्थ्यो होइन, र अनि बलिउडको मुभीहरूको अब त्यहाँको आर्टिस्टहरूको छुट्टै क्रेज छ, वर्ल्ड वाइड नै क्रेज छ होइन, जस कारणले पनि होला सलमान खान शाहरुखलाई देख्न पाए भेट्न पाए कस्तो होला भन्ने पहिला लाग्थ्यो होइन, यति बेला चाहिँ त्यति धेरै लाग्दैन हिरो हिरोइन भन्दा पनि, मलाई सिङ्गरमा चाहिँ अब जस्तै इन्डियामै भन्नुपर्दा अरिजित सिंह होइन अनि सोनू निगम थुप्रै सिङ्गरहरू एकदमै मनपर्ने सिङ्गरहरूलाई चाहिँ एकदमै माया लाग्छ भेट्न मन लाग्छ होइन, तर त्यस्तो क्रेजी चाहिँ हुनुहुन्न जे होस्, अब तपाईँ पनि यही फिल्डमा भएको हुनाले तपाईँलाई खासै त्यस्तो अब जहाँ बच्चा बेलाको जस्तो छैन होइन, पहिलाको जस्तै धेरै त्यो भेट्नै पर्छ भनेर त्यो पागलपन चाहिँ छैन होइन, तर एकदमै उहाँहरूलाई सुन्ने गर्छु आदर सम्मान गर्छु।
ओके सर, तपाईँ म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ, गीत एकदमै राम्रो गाउनुहुन्छ होइन, तपाईँको गीत सङ्गीतदेखि बाहेक चाहिँ एक्स्ट्रा ट्यालेन्ट त्यस्तो के छ जुन तपाईँको दर्शक श्रोतालाई थाहा छैन, केही छ तपाईँ सेयर गर्न चाहनुहुन्छ? अब मैले भन्नुपर्दाखेरि धेरैजनाले मलाई सिङ्गरबाट चिन्नुहुन्छ होइन, म्युजिककै कुरालाई जोड्नु पर्दाखेरि अब मैले गरेका कम्पोजहरू धेरैजनाले मन पराउनुहुन्छ होइन, जुन पनि मैले मेलोडी निकालेको हुन्छु नि त्यही मेलोडी नै एकदमै राम्रो छ, तपाईँ सङ्गीतकारमा पनि राम्रो सङ्गीतकार हो तपाईँ भनेर मलाई करिब आजसम्म मैले 60-70 सङहरूमा कम्पोज गरिसकेको छु होइन, जसको लागि मैले काम गरेको छु र जतिले सुन्नु भएको छ मेरो कम्पोज एज अ एउटा सङ्गीतकारको रूपमा पनि मलाई राम्रै तारिफ गर्नुहुन्छ। ओके, सो फन फ्राइडेमा छौँ हामी, फन फ्राइडेमा हाम्रो एकदमै सान्दर्भिक कुराहरू भइरहेको छ। सो अलिकति म चाइल्डहुडतिर जान चाहन्छु, तपाईँ बच्चा बेलामा कस्तो टाइपको हुन्छ, कस्तो थियो तपाईँको नेचर, चकचके हुन्छ कोही कोही एकदमै ज्ञानी बच्चा हुन्छ, तपाईँ कस्तो खालको बच्चामा पढ्नुहुन्छ? म बच्चामा एक त अहिलेभन्दा अझै राम्रो थिएँ होइन, मेन त अझै ह्यान्डसम थिएँ होइन, र साथसाथै धेरै चकचके थिएँ म, अनि कसैले रिस उठायो भने ढुङ्गासुङ्गा उठाएर हानिदिने, निधार सिधार फोड्दैछु धेरैको होइन, अनि कतै रमाइलो देखेँ भने त्यो ग्रुपमै हिँडिदिने क्या, घरको परिवारहरूलाई कसैलाई खबरै अत्तोपत्तो पाउँथेनन् हरा भनेर खोजेको रेकर्ड पनि छ धेरैचोटि होइन, अनि म एकदम दौडिनमा एकदमै सिपालु थिएँ होइन, मलाई कसैले नजित्ने, अनि सायद त्यो भएर नि होला सानैदेखि एक्सर्साइज पाताले म दुब्लो दुब्लो नै छु बढी। ओके, सो तपाईँले हुन्छ नि बच्चा बेलामा बच्चाहरू त एकदमै भनिहाल्नुभयो चकचकी थिएँ फटा थिएँ भनेर, ग्याङ फाइटहरू कतिको हुन्थ्यो? एकदमै हामी स्कुल पढ्ने बेलामा म फेरि अघि नै भनिहालेँ परासीमा पढेको नवलपरासीको सदरमुकाम, त्यहाँनिर अलिकति हाम्रो भोजपुरी अनि थारू चौधरी बसोबास भएको ठाउँ हो होइन, अनि सुरु सुरुमा मैले त्यहाँ स्कुल पढ्दाखेरि धेरैजसो त्यहाँ अब हाम्रो चौधरी थारू केटाहरू साथीहरू हुने होइन, अनि पाहाडतिरको केटा चाहिँ मरे एकजना मेरो साथी मात्रै, अनि उनीहरूले हामीलाई चाहिँ पाहाडिया भनेर धेरै नै हेप्ने एकदमै होइन, अनि अगाडि बस्ने नदिने पछाडि धकेल्ने त्यो त्यस्तो गर्थे, त्यसपछि हामी मिल्ने मिल्ने साथीहरू एकजुट बनाएर पुरै दादागिरी नै गरेर क्लास फाइट गर्थ्यौँ एकदमै, त्यो त्यति बेला त्यो हेपेको सहनै नसक्ने क्या, उनीहरूले हामीलाई पाहाडिया भन्ने हामीले मधेसी भन्ने होइन त्यो टाइपको थियो, सानसानमा जस्तै 6-7-8 पढ्दाखेरिसम्म पनि यो क्रम चाहिँ जारी थियो होइन, हामी अनि सर पढाउन आउनुहुन्थ्यो भने हामी केटाहरूलाई कुट्नको लागि झ्यालबाटै भए पनि फादर हामी बाटो बाटोमा साइकलको चेन चेन लिएर भागिरह हुन्थ्यौँ हामी। भनेपछि तपाईँ एकदमै बदमास बच्चामै पढ्नुहुँदो रहेछ होइन, सो केटीहरूलाई लभ लेटर लेखेको त्यस्तो चाहिँ मोमेन्ट छ कि छैन तपाईँले स्कुल लाइफमा या कलेज लाइफमै हुन्छ नि, प्रपोज कतिको गर्नुभयो? मैले त्यस्तरी चाहिँ प्रपोज मैले गरिनँ होइन, तपाईँले प्रपोज गरे गरेनन्? मलाई चाहिँ गरेँ भन्नुपर्छ होइन, मैले गर्न पनि 6-7 पढ्दाखेरि 7-8 पढ्दाखेरि एकजना केटी एकदमै मनपर्थ्यो मलाई होइन, उहाँ पुरासीमै, अनि त्यति बेला लभ भने के हो माया भने के हो थाहै थिएन मलाई होइन, त्यस कारणले पनि त्यति बेला चाहिँ हुन्छ नि कुनै आकर्षित भइसके पछाडि त्योसँग अब बोल्न क्लोज हुन मन लाग्छ नि, यो मेरो गर्लफ्रेन्ड भइदियो हुन्थ्यो टाइपको लाग्छ नि, त्यो विषयमा चाहिँ मैले पनि लेखेको छु होइन, नलेखा चाहिँ होइन, अनि त्यो प्रपोज तपाईँले गर्नुभयो कि उहाँले गर्नुभयो त्यो टाइममा? मलाई नै आएको थियो त्यस पछाडि म पनि त्यो क्रेजी भएर होइन, म पनि त्यसरी डुब्न गएको थिएँ होइन, त्यो त्यस्तै भयो, त्यो सक्सेस भएन होइन। त्यति बेलाको लभ भनेको एउटा इन्फ्याचुएसन मात्रै भनिन्छ होइन, सक्सेस हुने खालको लभै हुँदैन, सो एटलिस्ट तपाईँको लभ भनौँ न एउटा लभ टाइपको जस त्यो खालको मोमेन्ट चाहिँ भएको थियो स्कुल लाइफमा, त्यो एक्सपिरियन्स ममा पनि भयो एउटा, ओके द्याट्स रियली गुड होइन, सबैकोमा हुन्छ होला सायद त्यो टाइममा, एउटा हुन्छ नि लभ परेको त्यो मेरो गर्लफ्रेन्ड त्यो मेरो बोयफ्रेन्ड भन्ने टाइपको सबैको लाइफमा चाहिँ सायद भएकै छ होला। सो अहिलेको प्रेम चाहिँ अलिकति डिफ्रेन्स छ भन्छन् होइन, लभ भइरहेको हुन्छ अनि ब्रेकअप भइरहेको हुन्छ, तपाईँ प्रेममा कतिको विश्वास गर्नुहुन्छ, अहिलेको लभलाई कसरी हेर्नु भएको छ? एकदमै प्रेममा विश्वास चाहिँ गर्नुपर्छ होइन, प्रेम बिना केही पनि छैन होइन, एक किसिमले भन्यो भने, र अनि त्यो पनि कुन तरिकाले सोच्ने हो भन्नेमा भर पर्छ होइन। नाउ इज टाइम फर सर्ट म्युजिकल ब्रेक, सो हामी एउटा गीत सुन्न चाहन्छौँ, तपाईँले 15 भन्दा बढी चलचित्रमा चाहिँ आफ्नो भोकल दिइसक्नु भएको छ होइन, तपाईँलाई नै मन परेको कुनै एउटा गीत सुनाइदिनुहोस् जुन दर्शक श्रोतालाई सुन्नुभएको छ तर तपाईँले गाउनुभएको भन्ने थाहा नहुन पनि सक्छ नि होइन, सो कुनै एउटा गीत छ त्यस्तो? गीत धेरै छ मैले गाएको, अब लोकप्रिय भएको सङ्गीत धेरै छन् होइन, मैले अहिले नै मलाई मन परेको भनेर गाउनु पर्दाखेरि र सम्पूर्णले सुन्नुभएको 100% सुन्नुभएको र एकदमै मन पनि पराउनु भएको छक्का पन्जाबाटै गाउँछु, देखा न चम्पा सुन न चम्पा होइन,
जुन गीतबाट कृष्ण काफ्लेको हिट सङ होइन, जस्तै अर्को तिम्रो पिक्चर हिट पनि छ तिमी ताला म हो चाबी, जस्तै अहिले आएर मङ्गलम फिल्मबाट पर्ख पर्खमा आएर एउटा लोकगीत चर्चामा छ होइन, म यति बेला देखन चम्पा देखन चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र तम्रा नि हाम्रा बाहेक को छ र बिराना देशका बिराना चाल चल्ती बिराना मुन्छेका बिराना पिरती ठाउँ बिराना भया पनि यो मन तम्रा काखैमा देखन चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र तम्रा नि हाम्रा बाहेक को छ र थ्याङ्क यू. वाओ, द्याट वाज रियली नाइस. तपाईँले यही गीतबाट पनि बेस्ट प्लेब्याक सिङ्गरको अवार्ड पनि जित्नु भएको थियो होइन. सो हाउ वाज द फिलिङ्स एन्ड तपाईँलाई कस्तो लाग्यो त? तपाईँले जुन योभन्दा अगाडि पनि धेरै गीतहरू त गाइसक्नु भएको थियो होला, तर यो गीतबाट अवार्ड पाउनु भएको छ नि, त्यो कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्यो? एकदमै खुसी छु होइन, किनभने विगत 10-12 वर्षदेखि मैले भनिहालेँ यस इन्डस्ट्रीमा छु म होइन, र यति वर्ष पछाडि आएर मैले गरेको एउटा दुःखको कदर भयो भन्ने लाग्छ मलाई एउटा, किनभने यो सम्मान भनेको हुनुपर्छ हरेक आर्टिस्टलाई, किन दुःख गरेर आएको मान्छे त्यसै त्यो ठाउँमा गीत गाउन पनि पाउँदैन, त्यसै पुग्दैन पनि होइन, र गीतलाई न्याय पनि दिन सक्नुपर्छ, त्यतिकै गाएर मात्रै पनि हुँदैन होइन, र त्यसै अवार्डहरू पनि हुँदैन फेरि सँग होइन, जस कारणले एकदमै ह्याप्पी छु मैले गरेको त्यो कर्मको फल चाहिँ खेर गएन होइन, सही ठाउँमा छु म होइन. एक किसिमले एउटा आर्टिस्ट छ है, यो पनि आर्टिस्ट छ हाम्रो इन्डस्ट्रीमा भन्ने एउटा त्यो एउटा सम्मान पनि हो, आर्टिस्ट बाँच्न सक्ने अझै बाटो खोल्ने बाटोहरू पनि भन्न चाहन्छु म अवार्डलाई होइन, किनभने हरेक मान्छेले वाच गर्नुहुन्छ कुनले सिङ्गर त सिङ्गर कुन लेभलको सिङ्गर होइन, एउटा आफ्नो छुट्टै एउटा प्रोफाइल पनि एउटा ह्याप्पी प्रोफाइल चाहिँ बनेको छ जस्तो लाग्छ मलाई त्यो कुराहरूले गर्दाखेरि. तपाईँले चलचित्रबाट पनि विभिन्न अवार्डहरू पाइसक्नु भएको छ, र यसै गरी लभ यु बाबा भन्ने मुभीबाट पनि तपाईँले के अवार्ड पाउनु भएको छ र गीत पनि गाउनु भएको छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न. लभ यु बाबा चलचित्र जुन विश्वकै कान्छु निर्देशकले निर्देशन गरेको चलचित्र हो होइन, र सोही मुभीको मैले टाइटलसँग गाएको थिएँ, जस बापत मैले गिनिज वर्ल्ड रेकर्डबाट पार्टिसिपेन्ट सर्टिफिकेटले सम्मानित भएको थिएँ एज अ प्लेब्याक सिङ्गर. वाओ, तपाईँले यति धेरै अचिभमेन्ट गरिसक्नु भएको छ, सो हामी अल द बेस्ट भन्न चाहन्छौँ, अझै तपाईँको फ्युचरमा अझै यस्तो राम्रो राम्रो गीतहरू बनोस् भन्ने पनि हामी शुभकामना दिन चाहन्छौँ. र अलिकति हामी फनी कुरा गरौँ, तपाईँ अलिकति सिरियस टाइपको हुनुहुन्छ कि जस्तो लागेको छ होइन, सो तपाईँ नयाँ मान्छेहरूसँग नयाँ साथीहरूसँग चाहिँ कतिको छिटो ओपन अप हुनुहुन्छ, या तपाईँलाई एकदमै धेरै टाइम लाग्छ, कस्तो छ तपाईँको? एकदमै त्यो ममा भयो कि एकदम लुकेको कुरा, आज कुनै पनि इन्टरभ्यूमा कसैले सोध्नु भएको थिएन तपाईँले सोध्नु भयो होइन, म एकदम नरम स्वभावको छु, सुरुमै कोहीसँग म झ्याम्मिन्न, त्यति बोल्दिनँ, मलाई एकदमै अड लाग्छ, अप्ठ्यारो लाग्छ, जस कारणले मलाई धेरैजनाले यो कृष्ण काफ्लेको त्यो घमण्डी रहेछ है टाइपको पनि त्यसरी बुझ्नु हुँदो रहेछ होइन, म जब नजिक हुन्छु अनि नजिक भइसके पछाडि एकदमै उहाँहरूले मलाई चिन्नुहुन्छ, रमाइलो पनि छु एकदमै होइन, सुरुमा त्यो जेपाती बोल्ने एकदम बढी बोल्ने स्वभावको छैन म होइन, एकदमै कम बोल्छु. सो तपाईँलाई अझै इन्ट्रेस्टिङ कुरा म सोध्न चाहन्छु, तपाईँले बाथरुममा सँगै नुहाउनु भएको छ? त्यस्तो चाहिँ छैन, पानीसँग चाहिँ नुहाएको छु म. साँच्चै हो या भन्न नचाहनु? होइन, साँच्चै हो, साँच्चै हो. सो तपाईँलाई हुन्छ नि कुनै केटीहरू केटी मान्छे हेर्दाखेरि देख्दाखेरि उसको कुन चाहिँ बडीको पार्ट चाहिँ एउटा कुनै बडीको पार्ट एकदमै एट्र्याक्टिभ लाग्छ? यसै अब सुरुमै त्यो हुन्छ नि नजर जुत्दाखेरि आँखा आँखा नै हुन्छ होइन, मान्छे चिन्नलाई मेन कुरा बोल्दा पनि जे गर्दा पनि होइन, पहिलोचोटि भेटिँदा पनि मान्छेले अन्त कहीँ पनि नजर लाउँदैन होइन, आँखा नै जुत्छ होइन, सो मलाई आँखा नै मनपर्छ, लिप्स मनपर्छ होइन, समग्र फेसकै बयान गरौँ न. तर मान्छेहरू चाहिँ अलिकति आउट लुकिङमा जान्छन् अनि हुन्छ नि बाहिर एकदमै राम्रो देखिन्छ, एकदमै केटीहरू राम्रो देखिन्छ नि, केटाहरू एकदमै ह्यान्डसम देखिन्छ होइन, तर उनीहरूसँग व्यवहार गर्दाखेरि उनीहरूको इन्टरनल बानी बेहोरा चाहिँ एकदमै नराम्रो पनि भएको देखिन्छ नि. सो तपाईँ फर्स्टमा आउट लेयरमा जानुहुन्छ या भनौँ इन्टरनल कुरामा जानुहुन्छ? यस्तो हुन्छ, मान्छेको सोच हेरी हेरी हुन्छ होइन, सबैजनाको सोच त्यस्तै हुन्छ भन्ने हुँदैन होइन, कतिको सोच नै त्यस्तै हुनसक्छ होइन, हुन्छ पनि भएकै कुरा होइन,
म चाहिँ त्यसरी नेगेटिभ चाहिँ सुरुमा कुनै पनि पक्षमा जाँदिनँ होइन, किनभने अब कतिपय मान्छेको त्यो होइन त्यस्तो नसोचेसम्म चित्तै नबुझ्ने हुनसक्ला होइन, सायद त्यस कारणले पनि त्यस्तो सोच्नुहुन्छ होला होइन। म चाहिँ त्यसरी नजिक भए पनि मैले चाहिँ त्यस्तो त्यो नेगेटिभ नकारात्मक कुराहरू चाहिँ मनमा लिएर चाहिँ रिलेसन राख्दिनँ होइन, र मेरो माइन्डमा पनि त्यसरी आउँदैन क्या। एकदमै केटीसँग पनि म नजिक हुँदाखेरि यो केटी हो भनेर त्यसरी चाहिँ त्यो हुन्छ नि त्यो हिचकिचाहट ममा हुँदैन होइन, एकदमै फ्रेङ्कली हुने मान्छे छ भने फ्रेङ्कली भइदिन्छु म होइन। मलाई त्यो त्यस्तो त्यो बाँधिनुपर्छ जस्तो मलाई लाग्दैन। एज अ कुनै केटी साथी मसँग नजिक छ भने हक गर्नु उसलाई मनपर्छ। कतिपय प्रोग्राममा म जाँदाखेरि क्यान आई हग यु भन्नुहुन्छ धेरैजना लेडिजहरूले होइन, अफकोर्स म त्यो कुरालाई ठुलो मान्दिनँ होइन, किन कमन कुरा उहाँहरूलाई मसँग हक गर्न मनपर्छ भने मलाई कहिले काहीँ मलाई नै मनपर्छ होला होइन। त्यो हक गर्नु त्यसलाई मैले नर्मल्ली लिन्छु, किनभने एउटा मान्छेले अर्को मान्छेलाई माया गरेको तरिकाले लिन्छु होइन, त्यसैलाई कतिले नेगेटिभ पनि लिन सक्नुहुन्छ, फेरि त्यो सोचाइमा भर पर्छ मैले भने। ओके, अहिले त अलिकति एडभान्स पनि भइसकेका छन् सबैजना होइन, अनि दर्शक श्रोताहरूले पनि यो कुराहरू बुझ्नु भएको छ। सो यही सबै कुरालाई चाहिँ एकदमै कमन रूपमा लिनुपर्छ जस्तो तपाईँको विचारमा छ। कुरालाई कमन रूपमा लिँदाखेरि नै हामी आफैले आफैलाई सजिलो पाउँछौँ। एकदमै सही कुरा भन्नुभयो तपाईँले। अहिले त हामी सोसियल साइटमा यति धेरै बिजी हुन्छौँ होइन, तपाईँ त एउटा आर्टिस्ट हुनुहुन्छ, विभिन्न ठाउँमा कन्सल्ट गर्न जानुहुन्छ। सो फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा कतिको तपाईँ अपडेटेड हुनुहुन्छ? एकदमै मलाई लाग्छ अब आजकलको आफ्नो मिडिया भनेकै फेसबुक हो होइन, अनि म ट्विटरमा त छैन, इन्स्टाग्राममा छु, फेसबुकमा छु, युट्युबमा छु। त्यो चाहिँ एकदमै आफूले आफ्नै लागि चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो फेसबुकमा तपाईँको त्यस्तो क्रेजी फ्यानहरू हुनुहुन्छ कि हुनुहुन्न? अवश्य पनि तपाईँको फ्यान्सहरू धेरै नै हुनुहुन्छ होइन, अब हुन्छ नि कसैले एकदमै क्रेजी टाइपको नेचर पनि देखाइरहेको हुन्छ, विभिन्न मेसेजहरू कलहरू पनि आएको हुन्छ होला, त्यस्तो कुनै फ्यानहरू चाहिँ स्पेसल तपाईँ सम्झिनुहुन्छ? होइन, धेरैजना फ्यान हुनुहुन्छ त्यस्तो क्रेजी फ्यानहरू होइन, म आफै उहाँ फ्यानहरूलाई देखेर म आफै डराउँछु होइन, त्यस्तो तर्साउनुहुन्छ मलाई बेला बेलामा। कतिजनाले मलाई त युएसए आइजा, बिहार बसौँ होइन, कतिजनाले म बाइक किनिदिउँ, कतिजना घुम्न आइजा, कसैले युके आइजा भन्नुहुन्छ होइन, म तर्सिन्छु होइन, त्यस्तो डेन्जर क्रेजी फ्यान हुनुहुन्छ मेरो होइन। र कतिजनाले म दुई तिन वर्षदेखि तपाईँलाई फेसबुकमा देखेँ होइन, एकदमै मनपर्छ तपाईँ, अनि रिक्वेस्ट पठाउन पनि डर लाग्यो के सोध्नुहुन्छ भनेर होइन, त्यही भएर पठाइनँ, त्यही भएर अहिले पठाएको भन्ने टाइपका नै भेट्छु होइन। अनि सिधै कतिपय कस्तो पनि हुनुहुन्छ भने अब एकदम व्यस्त भइन्छ होइन, सबैजनासँग च्याट गर्न भ्याउँदिनँ होइन, अब सबैजनासँग टाइम च्याट गर्दाखेरि मेरो आफ्नो कामै बिग्रिन्छ भने म च्याट गर्दिनँ होइन, त्यति धेरै गर्दिनँ, र चिनेको मान्छेहरूसँग कामको विशेषले मात्रै अनलाइन हुँदा म बोल्ने गर्छु। कोही कोही यस्तो पनि फ्यान हुनुहुन्छ होइन, सिधै फेसबुकमा चिन्नु न जान्नु होइन, रिक्वेस्ट पनि आएको छैन, हामी फ्रेन्ड पनि छैनौँ, सिधै आई लभ यू भनेर चेक गर्नुहुन्छ मलाई होइन, त्यसरी पठाउनुहुन्छ, तपाईँ मलाई एकदमै मनपर्छ भन्नुहुन्छ, कसैले नम्बर पाऊँ भन्नुहुन्छ होइन, म अचम्मै पर्छु। यो कहिले काहीँ डराउँछु क्या म, यो मलाई चेक गरायो हो कि माया हो कि यो रिसाएर हो कि यो शत्रुले गरायो कि आफ्नोले गरायो भन्ने लाग्छ, एक किसिमले डर पनि लाग्छ होइन। कसरी रेस्पोन्स गर्नुहुन्छ उहाँहरूलाई? कुनै त अब नबुझ्ने खालको हुनुहुन्छ नि होइन, हामीले हाई हेलो भनेर रिप्लाई गरेनौँ भने पनि उहाँहरूले चाहिँ अर्कै टाइपले त्यो मेसेजहरू रिप्लाई गरिदिने पनि गर्नुहुन्छ नि, तपाईँ कसरी रेस्पोन्स गर्नुहुन्छ? यस्तो हुन्छ, उहाँहरूले त्यो मेसेज अब फ्रेन्ड नभइसके पछाडि चाहिँ मेसेज सो गर्दैन होइन, म त्यो बनाएको छु, त्यो भएर मैले पछि देख्छु त्यो मेसेजहरू होइन, अनि केटीले पठाएँ यो केटी नै हो त मलाई यस्तो पठाउने भनेर नि हेर्छु, कहिले काहीँ प्रोफाइल पनि चेक गर्छु होइन, मलाई डर लाग्छ कि यो कसले गरायो के गरायो होइन, कुन नियतले मसँग बोल्या हो होइन, कोही चिनेको मान्छेले पो मलाई चेक गरायो कि यसले यस्तो लेखेर पठायो भने के गर, आजकल त फेक आइडीहरू पनि हुन्छ होइन, त्यो भएर म त्यस्तो आइडीसँग अलिक बोल्दिनँ होइन, कोही जेन्युन मान्छे रहेछ चिनेको मान्छे रहेछ भने पछि रिप्लाई गर्छु, कतिलाई मैले त्यो म्यासेज पछि सिन भएको देख्छ नि त, अनि रिप्लाई नगरेको देखेर कतिले मलाई गाली पनि गर्नुहुन्छ होइन, दुई चारवटा गीत गाएर सिङ्गर भयो भने ठुलो भएको त होइन भनेर। त्यस्ता नबुझ्ने दर्शक श्रोताहरूलाई चाहिँ आजको कार्यक्रमबाट नै के भन्न चाहनुहुन्छ, तपाईँको रिक्वेस्ट के छ? अब अघि नै मैले समग्र मेरो इन्टरभ्यू सुन्नु भएको छ भने सबै कुरा मेरो बानी कस्तो नेचरको रहेछु भन्ने कुरा सबै उहाँहरूलाई थाहा हुन्छ होइन, एकदमै म सबैलाई माया गर्ने मान्छे हुँ होइन, त्यस्तो कोहीसँग मतलब सुरुमा झ्यामिएर बोल्न चाहिँ डराउँछु, यसको मतलब अरू कोहीसँग बोल्दै नबोल्ने चाहिँ होइन होइन, एकदमै मलाई माया गर्नुहुने फ्यानहरूसँग, मेरो गीत सङ्गीत मन पराइदिनुहुने, मलाई मन पराइदिनुहुनेसँग म एकदमै आभारी छु सधैँ होइन, आई लभ यु सो मच यहाँबाट भन्न चाहन्छु सिधै होइन सबैजनालाई होइन, र यसै गरी सधैँ माया गर्नु होला, अनि किप इन टचमा म हुन नसकेको कारण पनि यहाँहरूलाई थाहा छ, किनभने कृष्ण काफ्री अहिले व्यस्त व्यस्त यस्तो भइरहेछ होइन, किनभने फेसबुकमै अब 5,000 फ्रेन्ड हुन्छ होइन, अब
सबैको म्यासेजको रिप्लाई गर्न पनि भ्याइँदैन। पछाडि पनि फ्रेन्ड हुँदा हुँदै पनि 5-7 हजार फलोइङको सबैको म्यासेज त्यो आयो भने तपाईँ आफै इमेजिन गर्नुहोस् कि कतिजनासँग तपाईँ बोल्न सक्नुहुन्छ, होइन? यसरी बुझिदिनु होला, होइन? सो यो सबै कुराहरू चाहिँ प्लिज बुझिदिनु भन्न चाहन्छु हामी आजको कार्यक्रमबाट। सो फेसबुककै कुरा गर्दैछौँ, होइन? तपाईँ सेल्फी चाहिँ कति लिनुहुन्छ? लिन्छु मैले आजकल, किनभने नयाँ अब प्रोग्रामहरूमा गइरहेको हुन्छु, होइन? मलाई नेचर एकदमै मनपर्छ, होइन? यो प्रकृतिसँग एकदमै माया लाग्छ, मलाई घुम्न मनपर्छ मलाई। त्यही भएर म एकदमै मलाई मनपर्ने ठाउँमा म गएँ भने मैले सेल्फी हानिहाल्छु मैले। ओके, सो सेल्फी हालेर पोस्ट पनि गरिहाल्नुहुन्छ नि? गर्छु। सो दर्शक श्रोताहरूले थाहा पाइरहनुहुन्छ कि तपाईँ कहाँ जानुभएको छ, के गर्दै हुनुहुन्छ भने, तै पनि उहाँले कहिलेकाहीँ नबुझेर दुःख चाहिँ दिइरहनुहुन्छ, होइन? सायद उहाँहरूलाई योसँग बोल्छु भन्ने एउटा मनले त्यत्तिकै उहाँहरू पनि फ्री भएर त मलाई डिस्टर्ब गर्न आउनु भएको होइन होला सायद बोल्नलाई, होइन? योसँग बोल्न मन लाग्यो भनेरै बोल्न खोज्नु भएको होला सायद। त्यस्तो क्रममा एकदमै माफी चाहन्छु, होइन? म एकदमै व्यस्त भएर त्यसरी रिप्लाई दिन नसकेको हुँ, होइन? अन्यथा केही पनि होइन। ओके, सो वी आर रियली ह्याभिङ फन, आई होप यु गाइज आर अल्सो इन्जोय। सो अब हामी अर्को सेगमेन्टमा जाँदैछौँ र सेगमेन्टको नाम रहेको छ क्यालकुलेट मी। र क्यालकुलेट मी भन्ने बित्तिकै हामी तपाईँले आज लगाउनु भएका सबै ड्रेसेसहरू एक्सेसरिजको चाहिँ हामी क्यालकुलेट प्राइस टोटलिङ गर्नेछौँ। तपाईँ रेडी हुनुहुन्छ? ओके। फर्स्टमा तपाईँको यो स्वेटर, अहिले जाडो पनि सुरु भइसक्यो, होइन? यो स्वेटर तपाईँले कहाँ लिनुभयो र कतिमा लिनुभयो? यो चाहिँ अनेस्टली भन्नुपर्दाखेरि मलाई एकजना लेडिज साथीले गिफ्ट दिनुभएको मलाई। ओके, लेडिज साथीले गिफ्ट दिनुभएको छ, प्राइस थाहा छैन? प्राइस थाहा छैन मलाई। हामी यसको होलसेल प्राइस राख्छौँ। अघि समय भन्नुपर्दाखेरि राम्रै छ, होइन? न्यानो भइरहेछ मलाई, होइन? नयाँ हो अनि म पनि राम्रै कपडाहरू लगाउन रुचाउँछु, होइन? राम्रै छ, कम्तीमा 1800-2000 हुनुपर्छ। ओके, यसको प्राइस हामी 2000 राख्नेछौँ। र तपाईँ लगाउनु भएको छ जिन्स, यो जिन्सको प्राइस कति छ र कहाँ लिनुभयो? जिन्स मैले काठमाडौँ मलमा ल्याएँ, होइन? कति 3200 ट्याग थियो, मैले 2200-2400 कतिमा। ओके, 2400 जिन्स छ। र यसरी तपाईँले हातमा यो तुलसीको हो या के लगाउनु भएको छ, यो कतिमा लिनुभयो, कहाँ लिनुभयो? जम्मा 100 रुपिज हो, होइन? पशुपति गएको बेलामा एउटा मलाई त हातहरू अब हातहरूमा के न के लगाइरहनु मनपर्छ, होइन? तुलसीको मलाई मन पऱ्यो, होइन? अनि र यो लगाउँदाखेरि राम्रो हुन्छ, शिव भगवान्को रूपमा पनि चढाइन्छ तुलसीलाई भनेको हो र एउटा धार्मिक आस्था पनि राख्छु म, होइन? त्यो भएर एउटा सोकिङ पनि छ मलाई, त्यो नयाँ नयाँ कुराहरू लगाउनु मनपर्छ, हातमा पनि लगाउँछु, एउटा धार्मिक आस्थाको रूपले पनि भयो र म आफूलाई एउटा हात खाली पनि देखिने भएन भन्ने तरिकाले लगाएको मैले। सो पशुपतिको प्रसाद स्वरूप उहाँले तुलसीको एउटा माला लगाउनु भएको छ, त्यसको प्राइस छ 100। र तपाईँको अर्को हातमा घडी छ, घडीको प्राइस कति र कहाँ लिनुभयो? यो घडी पनि मलाई सिङ्गापुरमा दिदीहरू हुनुहुन्छ मेरो, होइन? के अरे हाम्रो दिदीको नामै भन्छु म, उर्मी गुरुङ, जिया तामाङ सिङ्गापुरमा हुनुहुन्छ, होइन? उहाँहरूले मेरो गएको वर्षको बर्थडेमा मलाई स्पेसल्ली उहाँहरूले सिङ्गापुरबाट गिफ्ट पठाउनु भएको, होइन? एकदमै मलाई एकदमै मनपर्ने घडी, होइन? कहिले पनि छोड्दिनँ म, प्रोग्राममा जाँदा इन्टरभ्यूमा जाँदा एकदमै लगाएर हिँड्छु। यसको त्यो फिनिसिङ नै यति राम्रो छ क्या, आफैलाई एकदमै त्यो यो लेभलको घडीमा अरू हेर्दाखेरि पनि मन पर्दैन क्या। यो एकदम स्पेसल दिदीहरूले दिनुभयो गिफ्ट भएर पनि होला यहाँलाई एकदमै मन परेको। सो यसको प्राइस कति होला? राम्रो पनि छ र यो हेर्दाखेरि अब यो निकै महँगो घडी हो यो। यसको प्राइस अब दिदीहरूलाई नै सोध्नुपर्छ होला यहीँबाट, घडी मलाई लाग्छ। अब यसको प्राइस हामी कति राखौँ तपाईँको विचारमा कति होला? अन्दाजी भन्दाखेरि ठ्याक्कै नमिल्ला, होइन? मेरो हिसाबमा यो घडी चाहिँ 60-70 हजारको हुनुपर्छ। ओके, 70,000 घडीको प्राइस। सो तपाईँको हातमा एउटा रिङ देखिरहेको छु मैले, यो रिङ तपाईँले कहाँ लिनुभयो र कतिमा लिनुभयो? यो चाहिँ मलाई चाँदीको, पहिला मैले चाँदीको त्यो मुन्द्राहरू पनि लगाउँथेँ, अहिले त सुनको लगाउँछु है, अहिले सोध्नु होला भनेर देखाएको है, झन्डै छुटेछ। ओके, अनि त्यति बेला मैले चाँदीको के न के लगाउनु मनपर्ने, होइन? त्यसो भने म अझ धेरै लगाएर आउँथेँ, आज अलिक कममा पऱ्यो है, मेरो त्यो चेनहरू अझ छुट्यो हातमा लगाउने। नेक्स्ट प्रोग्राममा सबै लगाएको हामी फेरि टोटलिङ गर्छौँ प्राइस। यो चाहिँ मैले आफैले मन परेर बनाएको, होइन? यो 5000 मुगा सुगा सबै गरेर। ओके, 5000 रिङ छ। तपाईँको कानमा एउटा मुद्रा लाउनु भएको छ गोल्डको, यसको प्राइस कति र कहाँ लिनुभयो? यो पनि मैले आफैले किनेको होइन, होइन? युएसमा बस्नुहुने एकजना लेडिज फ्यानले मलाई नेपाल आएको बेलामा बर्थडे विस गर्नुभएको थियो, 3 वर्ष भइसक्यो, होइन? यो गिफ्ट पाएको मैले। वाओ, लेडिज फ्यानबाट बर्थडे गिफ्ट, गोल्डको तपाईँले कुन दल पाउनु भएको छ है?
अनि एकदमै मलाई मन पऱ्यो होइन. धेरैजनाले यो लाउँदाखेरि एकदम राम्रो देखिन्छ, सुहाउँछ भन्नुभएको थियो. त्यही भएर पनि धेरै जस्तो यु आर लुकिङ भेरी नाइस सर, यु लुकिङ सो ब्युटिफुल. थ्याङ्क यू सो मच. द्याट्स व्हाई आइ एम ह्यान्डसम. राम्रो मान्छेले हेर्दाखेरि बल्ल ह्यान्डसम देखिने हो क्या, नराम्रो देखिँदाखेरि देखिँदैन होइन. ओके, सो यसको प्राइस पनि भन्नुपर्ने हो. अब ठ्याक्कै कति प्राइस पऱ्यो भनेर मलाई थाहा छैन होइन. यो अन्दाजी प्राइस हेभी नै छ होइन. आज यसको प्राइस भनिदिनुहोस् न, भरे फेसबुकमा सोध्नु होला कि कति प्राइसको थियो, मिल्यो कि मिलेन भनेर. मलाई लाग्छ यो हेभी नै छ, एकदमै धेरै छ सुन यसमा होइन. कानमा लाए पनि भाचिन्न कुचिन्न सिधै होइन, 35,000 हुनुपर्छ. ओके, कानको कुन्डलको प्राइस 30,000 रहेको छ. र तपाईँको बाहिर सुज राख्नु भएको छ, सुजको प्राइस कति र कुन ब्रान्डको लाउनु भएको छ? ब्रान्ड चाहिँ बाहिर बनेको, मैले लेदरको सुज लगाएको छु क्याजुअल टाइपको होइन. मैले 6,000 किनेको डिजाइन, 6,000 सुज. र तपाईँको मोटर बाइक त्यसको प्राइस कति छ? मोटर बाइक चाहिँ अहिले चाहिँ छैन मसँग. पहिला 20 चाहिँ मैले बाइक लिएको थिएँ होइन, एक्सिडेन्ट भएर मेरो खुट्टामा चोट पनि लाग्यो होइन. त्यस पछाडि बाइकसँग एकदमै डर लागेर अनि त्यस पछाडि मैले बाइक बेचिदिएँ. अब चाहिँ फेरि यो व्यस्तताले गर्दाखेरि एउटा नकिनी भएको छ नि फेरि. र यसरी तपाईँको बेल्ट लाउनु भएको छ, बेल्ट कहाँ किन्नुभयो र कतिमा लिनुभयो? बेल्ट मैले होइन न्युरोनमै किने हो होइन, ओरिजिनल पाकिस्तान लेदरको बेल्ट हो होइन, 5,000 बेल्ट हो. ओके, बेल्ट रहेको छ 5,000. र यसरी तपाईँको स्यामसङ मोबाइलको प्राइस कति छ र कहाँ लिनुभयो? मोबाइल पनि म आफैले किनेको होइन होइन, इन्डियामा एकजना मेरो लेडिज फ्यान नै हुनुहुन्छ, उहाँ मोडल पनि हुनुहुन्छ, सरगम कार्की नाम भनिदिइहालौँ होइन, मेरो माया बस्यो जुनेली रातैमा उहाँ मोडल खेल्नु भएको थियो, उहाँले आफै नै प्रड्युस गर्नुभएको थियो त्यो भिडियो होइन. र सोही गीतबाट मैले बेस्ट पप सिङ्गरको अवार्ड पनि पाएको हुँ मैले होइन, एउटा फन्नी सङ छ रमाइलो. सरगम कार्कीजी उहाँले मलाई गिफ्ट दिनुभएको हो. वाह, कति धेरै गिफ्ट छ तपाईँको, लेडिज फ्यानहरूको माथि छ अनि बोय फ्यानहरूको चाहिँ केही गिफ्ट छैन? तपाईँको लेडिज फ्यान नै धेरै हुनुहुन्छ जस्तो लागिरहेको छ. लेडिज एकदमै मैले आफैले पनि गेस गर्दाखेरि लेडिजहरूले एकदमै मलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ अनि धेरैजनाले भन्नुहुन्छ, किनभने जेन्ट्सले मलाई तारिफ गरेर त्यति सुन्दिनँ है. सधैँ हुन्छ नि अपोजिट सेक्सको नै अब अलिकति फ्रेन्डसिप पनि हुन्छ या भनौँ तारिफ पनि खुलेर गर्छन् भन्छ है, सायद त्यो नै होला. त्यही भएर होला लेडिजहरूले मलाई एकदमै खुलेर भन्नु गर्नुहुन्छ कि, जस्तै उहाँलाई आई लभ यु भन्नु मन लागेन, आई लभ यु पठाउनु भएको छ मैले अघिबाट. अहिले एकदम इजी छ नि त आई लभ भन्नलाई, आई लभ यु टु भन्नुहुन्छ कि के भन्नुहुन्छ? यस्तो मैले समग्रमा अघि यहाँबाट आई लभ यु टु भनिहालेँ सम्पूर्णमा होइन, त्यसरी सबैजनासँग च्याट गर्न नसक्यौँ होला होइन, माफी पनि मागिसकेँ. तर मैले यसो गेस गर्दाखेरि लेडिज फ्यान चाहिँ एकदमै बढी हुनुहुन्छ मेरो होइन, र लेडिज फ्यानले नै बढी मलाई मन पराइदिनु भएको छ. ओके, सो थ्याङ्क यू भेरी मच अल द लेडिज, उहाँलाई मन पराइदिनु भएको मलाई अझै मन पराइदिनुहोस् भन्न हामी चाहन्छौँ. र तपाईँको मोबाइलको प्राइस हामी अन्दाजी यो लेटेस्ट J7 आएको करिब यसको 40-45,000 त. ओके, 40,000 स्यामसङ मोबाइल. त्यसै गरी तपाईँको सनग्लासेस पनि छ, एकचोटि लगाएर देखाइदिनुहोस् न. सनग्लास पनि मेरो एकदमै रेबनको राम्रो हो है, एकदमै ओरिजिनल नभने हाई कपी हो होइन, यो मैले विशाल बजारको. वाओ, यु आर लुकिङ पर्फेक्ट नाउ. थ्याङ्क यू सो मच होइन. यसको प्राइस कति छ? यो मैले आफ्नै पैसाले किनेको होइन, फर्स्ट टाइम तपाईँले आफ्नो पैसाले किनेको एउटा अब पनि धेरै मैले ग्लासेसहरू मैले अनि आज चाहिँ तपाईँले फर्स्ट टाइम भन्नुभयो कि एउटा चस्मा चाहिँ तपाईँको पैसाले किन्नुभएछ, नत्र यु हेभ अल गिफ्टै गिफ्ट छ नि त होइन, गिफ्टको प्याकेज हुँ म होइन, गिफ्ट प्याकेज. यस, यसको प्राइस भन्नुपर्दाखेरि 6,000 6,000 रेबनको ग्लास रहेको छ. सो अहिले जाडो पनि सुरु भइसक्यो काठमाडौँमा होइन, तपाईँले ज्याकेट पनि लाएर आउनुभएको छ, अहिले फुकालेर राख्नुभएको छ स्टुडियोमा अलिकति गर्मी भएर. सो ज्याकेट तपाईँले कतिमा किन्नुभयो, कहाँ किन्नुभयो र कुन ब्रान्डको लाउनु भएको छ? ज्याकेट पनि मेरो देखाइदिनुहोस् न, नयाँ नै छ होइन, भर्खर जाडो सुरु भयो, तपाईँले भर्खर किन्नुभयो हो, डनर फेसको होइन, एकदमै हेभी ज्याकेट छ. मैले 8,000 मैले होलसेलबाट 8,000 ज्याकेट हो यो. ओके, 8,000 ज्याकेट नर्थ फेसको, जाडो सुरु भएको छ र उहाँले भर्खरै नयाँ न्यू ब्रान्ड ज्याकेट लिएर आउनुभएको छ र त्यसको प्राइस रहेको छ 8,000. सो टोटलमा आज तपाईँले लगाउनु भएको स्वेटर, जिन्स, ज्याकेट, एभ्रिथिङ हामी क्यालकुलेट गर्दैछौँ, क्यामराम्यान भाइले गरिसक्नु भएको छ. र आजको टोटल प्राइस तपाईँको रहेको छ 1,74,500. वा, कन्ग्रेचुलेसन. धेरै नै रिच रहेछु म एकदमै. तपाईँको धेरै गिफ्ट पनि आइरहेको छ होइन, अझ गिफ्टमा परेर मोलहरू अब त्यो ठ्याक्कै एक्ज्याक्ट थाहा भएन.
ठिक छ, म भित्रबाट पनि एउटा एज अ आर्टिस्टको रूपले महँगै थिएँ होइन, र बाहिर पनि महँगै रहेछु, मैले बाहिरको हिसाब चाहिँ गर्ने गर्थिनँ होइन। ओके, सो आजबाट तपाईँ महँगो ड्रेसअप गर्ने आर्टिस्टको रूपमा पनि चिन्नु भएको भने बाहिर मैले लगाएको कुरा नै 1-2 लाखको हुँदो रहेछ है, म पनि आफै छक्क परेँ। कङ्ग्रेचुलेसन, थ्याङ्क यू सो मच। सो अब भने हामी नेक्स्ट सेगमेन्टमा जाँदैछौँ र सेगमेन्टको नाम रहेको छ वी डोन्ट केयर। र वी डोन्ट केयर भन्ने बित्तिकै हामी तपाईँलाई 2 अप्सन दिन्छौँ, तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। एकदमै यो ऱ्यापिड फायर राउन्ड जस्तै हो, तपाईँलाई म आई विल सुट द क्वेसन, यु हेभ टु आन्सर मी फास्टली, तपाईँ सोचेर या भनौँ क्यान्सल गर्न पाउनुहुने छैन। आर यु रेडी? आई एम ट्राइङ टु माई बेस्ट। ओके, अल द बेस्ट। निर्देशकमा दीपक दिपा या छविराज ओझा? दीपक दिपा नै लिन्छु सुरुमा। सङ्गीतकारमा अर्जुन पोखरेल या सुरेश अधिकारी? अर्जुन पोखरेल। गायक गायिकामा स्वरूप राज या अन्जु पन्त? स्वरूप राज आचार्य दाई। ओके, लिरिसिस्टमा शान्तिप्रिय या लेखु सहयात्री? शान्तिप्रिय। एक्टरमा प्रदीप खड्का या अनमोल केसी? प्रदीप खड्का। एक्ट्रेसमा नम्रता श्रेष्ठ या सम्रागी? नम्रता श्रेष्ठ। लभ म्यारिज या एरेन्ज म्यारिज? लभ एरेन्ज। एउटा चुज गर्नुपर्छ, लभ या एरेन्ज? लभ। विस्की या बियर? बियर। क्याजुअल ड्रेस या फर्मल ड्रेस? क्याजुअल। जुन तपाईँको फ्यानहरू छ नि, लेडिज फ्यान मन पराउनुहुन्छ या जेन्ट्स? लेडिज। ओके, सो भेरी वेल, तपाईँले राम्रै खेल्नुभयो, थ्याङ्क यू भेरी मच। बिफोर यु लिभ, वाट यु वान्ट टु से टु यर फ्यान्स? स्पेसली थ्याङ्क यू सो मच आइएमजी मिडिया सम्पूर्ण परिवारलाई होइन, मलाई आएर यहाँ आइएमजी मिडियाबाट पनि कृष्ण काफ्लेका 2-4 कुराहरू सेयर गर्ने अवसर दिनुभयो होइन, र आइएमजी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा पनि एकदमै नमस्कार छ, र आगामी दिनमा पनि कृष्ण काफ्लेलाई नचिन्नु भएको छ भने चिनिदिनुहोस्, माया गरिदिनुहोस्, धेरै नै गीत सङ्गीतहरू मेरो आवाजमा आइसकेको छ मिडियामा, र अपकमिङ राम्रो राम्रो ब्यानरबाट राम्रो राम्रो गीत सङ्गीतहरू दिने प्रयासमा छु म होइन, आशा छ युट्युबमा फेसबुकमा लाइक पेजमा फलो गरेर होइन एकदमै प्रतिक्रिया पनि मलाई दिनुहोला भन्न चाहन्छु, र सधैँभरि माया गरिदिनु होला, दर्शकको माया बिना एउटा आर्टिस्ट बाँच्न सम्भव छैन। थ्याङ्क यू भेरी मच, तपाईँको व्यस्त टाइमबाट पनि हामीलाई समय दिनुभएकोमा थ्याङ्क यू भेरी मच भन्न चाहन्छु हामी सम्पूर्ण आइएमजी च्यानलको तर्फबाट। सो तपाईँको अपकमिङ सङ्घहरूको लागि पनि अल द बेस्ट भन्न चाहन्छौँ। थ्याङ्क यू सो मच। अल राइट, फन फ्राइडे इज अल अबाउट फन, र हामीले निकै नै रमाइलो गऱ्यौँ, आई होप यु गाइज आर अल्सो इन्जोइङ, र नेक्स्ट विक फेरि पनि म एकजना आर्टिस्टलाई लिएर आउने नै छु। टिल देन टेक केयर, कीप स्माइल एन्ड बाई बाई।